सबैजनालाई जय मसीह। म पृथमहरुको तर्फबाट तपाईहरु माझमा आज फेरि आएको छु। अस्ति हामीले एउटा टपिकमा गफ गरिरहेका छौँ र गफ गरि नै रहनेछौँ। यो टपिकको नाम थियो क्रिस्चियन जवान जवानी कस्तो हुनुपर्छ। एउटा पहिरनको विषयमा, बोलीचालीको विषयमा, अनि आफ्नो पवित्रताको विषयमा, संसारसँगको सम्बन्धमा हामीले हाम्रो अति नै महान एकजना जवानबाट चाहिँ केही कुराहरू सिकेका थियौँ, जो मौसम कुवर मगर हुनुहुन्थ्यो। अनि यसपाल पनि हामीले एकजना बहिनी जो चाहिँ अति नै ट्यालेन्टेड बहिनी हुनुहुन्छ, जो चाहिँ उहाँ दाङबाट हाल ललितपुरबाट चाहिँ उहाँसँग मेरो केही अन्तर्वार्ता भइरहेको थियो, सोनाली पुन मगर। अनि तपाईँको माझमा उहाँसँगको छलफलले मलाई आशा छ र मलाई विश्वास छ कि धेरै हाम्रो जवान जवानीहरूप्रति आशिषको कुराहरू मिल्नेछ, नयाँ नयाँ कुराहरू, रोचक कुराहरू मिल्नेछ। उहाँको जीवनमा भएका एउटा 25 वर्षको उमेरको जवान केटीको जीवनमा आइपरेका कुराहरू सबै तपाईँको माझमा यो आशिषमय हुने एउटा आशाको साथमा यो कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु। केही हाम्रो प्राविधिक गडबडीको कारणले गर्दाखेरि केही समस्याहरू पनि आएको छ। सुरुमा इन्टरभ्यूको केही रेकर्डिङहरू छुटेको कारणले गर्दाखेरि केही 1 मिनट पछाडिको कुराहरू मात्र मैले यसलाई रेकर्डिङ गर्न भएको छु। म बहिनी समक्ष नि म क्षमा माग्न चाहन्छु र हजुरहरू मार्फत उहाँसँग छलफललाई स्टार्ट। नक्कीपोटमा बस्दै गइरहेको छु। अनि मेरो फ्यामिलीमा बाबु मम्मी दाजु भाइ बहिनी हुनुहुन्छ। अनि हामी 6 फ्यामिली मेम्बर छौँ। अनि म अहिले विशेष गरेर नेपाल थियोलोजिकल कलेजमा मास्टर अफ डिभिनिटी फाइनल इयरमा छु र त्यो सँगसँगै त्रिभुवन युनिभर्सिटीमा एमए पनि गर्दैछु। अनि त्यो बाहेक अरू त्यस्तै अलिकति सोसियल वर्कहरूमा, अनि त्यसपछि त्यस्तै आर्टिस्ट उसमा त्यस्तोमा अलिकति इन्ट्रेस्ट छ। त्यति नै हो मेरो परिचय। एकदम राम्रो। केही जबहरू केही गर्दै हुनुहुन्छ बहिनी? मैले पहिला म चाहिँ मेडिकल एसिस्टेन्ट पनि हो। पहिला मैले नर्सिङ केयर भन्छ, ओल्ड एजहरूलाई केयर गर्ने होइन, उनीहरूलाई टाइममा मेडिसिन दिने, अनि उनीहरूको भाइटलहरू ल्याउने, भाइटल साइनहरू, अनि त्यसपछि केयर गर्ने, फिजियोथेरापी इटिसी। मैले नर्सिङ केयर एट होम भन्छ त्यसमा जब गर्दै गइरहेको थिएँ। तर अहिले विशेष मेरो स्पेसली यो मास्टरको पढाइ छ, एमडी एन्ड एमए, त्यही भएर मैले अहिले जब चाहिँ गरिरहेको छैन दाजु। एमए के भन्नुभयो? बाइबल थियोलोजी के गर्दै हुनुहुन्छ भन्नुभयो? मैले अलिक बुझिनँ। थियोलोजी मास्टर अफ डिभिनिटी भन्छ। त्यसो भए आज निकै मजा आउने भयो है। मैले खोजेकै विशेष गरेर मैले बाइबल अलिकति पढिरहेको मानिसहरूलाई नै खोजिरहेको थिएँ, मलाई खुसी लाग्यो। अनि साथै यता सेकुलरको के एमए के गर्दै हुनुहुन्छ के भन्नुभयो त्रिभुवन युनिभर्सिटीमा? मैले मास्टर अफ त्रिभुवन युनिभर्सिटीमा मास्टर अफ आर्ट्स एन्थ्रोपोलोजी। एकदम खुसी लाग्यो बहिनी, धन्यवाद छ फेरि पनि यो कार्यक्रमलाई यसरी तपाईँले मलाई समय दिनुभएको छ। म आफ्नो विषयतिर म छिर्छु। आज हाम्रो विषय चाहिँ के छ भनेदेखि एउटा क्रिस्चियन जवान जवानी कस्तो हुनुपर्छ होइन, यो विषयमा हामीले हेरिरहेको छौँ। अनि तपाईँ माझमा एउटा जवान अवस्थाकै व्यक्ति हुनुहुन्छ जसले चाहिँ जवान अवस्था एउटा क्रिस्चियन जीवनमा चाहिँ कसरी जिउनुपर्छ भन्ने तरिका एउटा जवान अवस्थामा रनिङ गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँ माझमा म केही एउटा जिज्ञासा कुराहरू राख्न गइरहेको छु। आज धेरै मलाई लाग्दछ आइ एम ब्लेस्ड बिकज धेरै राम्रो मान्छे मैले फेला पारेको जस्तो लाग्छ है। त्यो भएको कारणले एउटा क्रिस्चियन जवान जवानीमा पहिरनको विषयमा भन्नुपर्दाखेरि विशेष गरेर लेडिजहरूमा चाहिँ कस्तो खालको हुनुपर्छ होला? पहिरनको विषयमा भन्नुपर्दा विशेष गरेर क्रिस्चियन जवान जवानीहरू पहिरनको विषयमा एकदमै सचेत हुनुपर्छ है। एकदम मलाई कस्तो लाग्छ भने म आफै पनि कतिपय अवस्थामा पहिरनको कुराहरूमा अलिकति पहिरन लगाउने बेलामा अलिकति डराउँछु कि म पनि, डरको भावना जस्तो हुन्छ।
किनभने म आफै पनि अब एउटा परमेश्वरको छोरी हो है। अब लगाउने कुरालाई त्यस्तो मैले त्यस्तो नेगेटिभ एटिट्युड त्यस्तो चाहिँ राख्दैन होइन, लगाउनु पर्छ नलगाउनु होइन, तर विशेष गरेर सुहाउँदो किसिमको पहिरन चाहिँ हुनुपर्छ है। हामीले गर्ने हरेक कुराबाट परमेश्वरलाई महिमा पुगोस् कि होइन, हामी त्यस्तो खालको एउटा क्रिस्चियन जवान जवानी हुनुपर्छ ताकि हामीले गर्ने हरेक सानो सानो कुरा चाहे हाम्रो खवाई होस्, लगाई होस्, बसाइ उठाइ हरेक कुराले चाहिँ परमेश्वरलाई महिमा दिने किसिमको हामीले पहिरनहरू चाहिँ लगाउन आवश्यक हुन्छ। तर अहिले कतिपय जवान जवानीहरू फेसन होइन, धेरै चाहिँ कपडामा फेसनको कुराहरूमा धेरै ध्यान दिएको हामी पाउँछौँ। फेसनलाई मात्रै, बाहिरी कुराहरूलाई मात्रै धेरै महत्त्व दिएको हामी पाउँदछौँ होइन। हाम्रो क्रिस्चियन सोसाइटीमा हामीले हेर्ने हो भने पहिरनको विषयलाई विशेष गरेर प्रयोग गर्ने हो भने क्रिस्चियन जवान जवानीहरूले विशेष गरेर बाहिरी कुराहरूलाई धेरै महत्त्व दिइरहेको हामी पाउँदछौँ। एकदम एकदम समय सुहाउँदो भन्दा बाहिरी कुरालाई धेरै हामीले महत्त्व चाहिँ दिनु हुँदैन। हामीले सुहाउँदो कुराहरूलाई मात्रै फोकस गर्नुपर्छ होइन। जब हामी 1 कोरिन्थीको हामी 10:31 हेर्छौँ भने वचनले यसरी भन्छ, यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर सबै परमेश्वरको महिमाको निम्ति गर। आमेन। हालेलुया। विशेष गरी यसकारण तिमीहरू खाऊ पियो होइन, जेसुकै गर तर तिमीहरूले चाहिँ परमेश्वरको महिमाको निम्ति गर भनेर परमेश्वरको वचनले हामीले 1 कोरिन्थीको पुस्तक 10:31 भन्दछ। त्यस कारणले गर्दाखेरि हामीहरू खाए तापनि पिए तापनि कस्तो तरिका, तर सुहाउँदो तरिका होइन, हामीले लगाउने कुराहरूमा पनि परमेश्वर, हामीले लगाएको कुराहरूले परमेश्वरलाई महिमा दिएको छ कि छैन भन्ने कुरा विशेष महत्त्वपूर्ण कुरा हो। तर हामीले ठिक्कको शरीरलाई चाहिँ ढाक्ने कपडाहरू चाहिँ लाउन उचित हुन्छ होइन। शरीरलाई विशेष गरेर जस्तै अब यो घुँडादेखि तल होइन, अनि यसै शरीरलाई ढाक्ने कपडा लाउनु चाहिँ उचित हुन्छ क्रिस्चियन सोसाइटीका जवान जवानीहरूले। एकदम बाइबलमा पनि अब हामीले साँच्ची नै भन्दाखेरि त्यति साह्रो हामीलाई बन्धनमा त राखेको छैन, तर आज क्रिस्चियन जवान जवानीहरू चाहिँ साँच्ची नै एउटा उग्र है पहिरनमा भएको देख्दछौँ। अनि साँच्ची नै भन्दाखेरि एउटा विशेष गरेर छोरा मान्छे भन्दा पनि छोरी मान्छेहरूमा जुन एउटा पहिरन ठिक भएन भने एउटा भनौँ खराब विचारहरू एउटा पैदा हुन सक्ने कुराहरू हामीले आवाज आएन त एकछिन है। आवाज आउँदैछ बहिनी? एकछिन समस्या आयो। विशेष जवान जवानीहरूमा चाहिँ क्रिस्चियन जवान जवानीहरूमा पनि यो समस्याहरू चाहिँ एउटा पहिरनको विषयमा चाहिँ साँच्चै नै आएको छ। हुन्छ, त्यसै गरी म अर्कोमा लाग्यो। अब एउटा क्रिस्चियन जवान जवानी चाहिँ एउटा बोलीचालीको भाषामा चाहिँ कस्तो हुनुपर्छ, एउटा भनौँ विश्वासी भनेको चाहिँ इभन पुरुष मात्र होइन, बुवाईहरू मात्र होइन, केटीहरू पनि कोही बेला यस्तो भनौँ न एउटा नेगेटिभ वर्डहरू मैले बोलेको देखेको छु विश्वासीहरू है। यो बोली वचनको भाषामा चाहिँ भन्दाखेरि हाम्रो एउटा क्रिस्चियन जवान जवानीमा चाहिँ कस्तो हुनुपर्छ? बोली वचन क्रिस्चियन भन्ने बित्तिकै अब हामी नन क्रिस्चियनहरूलाई पनि हेर्छौँ, तिनीहरू पनि कति राम्रो बोलिरहेको हुन्छ कि उनीहरूको बोली वचन राम्रो हुन्छ, असल हुन्छ होइन, उनीहरू एकदमै राम्रो तरिकाले प्रस्तुत भइरहेको हुन्छ होइन। अनि यदि हामीले बाइबलको खण्डले हेर्ने हो भने हामीले एफिसीको पुस्तक हामीले 4:29 जब हेर्छौँ भने तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस् तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर भनेर परमेश्वरको वचनले भनेको छ। अनि विशेष गरेर तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस् भनेर परमेश्वरले भन्नुभएको छ। र आज क्रिस्चियनहरू कस्तो छ भने नम्र तरिकाले हामी बोल्नुपर्छ, हामीले हाम्रो मुखबाट कुवाक्य निकाल्नु हुँदैन होइन। हामीले एउटा असल ख्रिस्टको उदाहरणीय छोराछोरी हुनुपर्छ, हामीले सुहाउँदो तरिकाले हामी बोल्नुपर्छ होइन, सुधार गर्ने खालको मात्र मिठो वचनहरू मात्र हामीले बोल्नुपर्छ भनेर वचनले चाहिँ भनेको छ कि। अनि हामी कतिपय अवस्थामा अब बोल्ने कुराहरूमा अलिकति नम्र भएर बोल्न आवश्यक हुन्छ र कतिपय अवस्थामा क्रिस्चियन युवा जवान जवानीहरू अब कति हुन्छ नि त
अब कसैले केही भन्ने बित्तिकै अलिकति झर्केर बोल्ने, नम्रता गुमाइहाल्ने खालको हुन्छ के। तर चाहिँ हामी परिस्थिति जस्तो भए तापनि अलिकति आफूलाई सम्हालेर कसरी प्रस्तुत हुने, कसरी ख्रिस्टको एउटा उदाहरणीय एउटा हामीले साक्षी दिन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। चाहे परिस्थिति जस्तो पनि होस्, असामान्य परिस्थितिको माझबाट भएर जाँदा पनि हामी जब त्यो परिस्थितिहरूसँग असामान्य परिस्थितिहरूसँग गुज्रिरहेका छौँ भने पनि हामीले बोल्ने कुरामा एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ र हाम्रो बोलीमा नम्रता हुनुपर्छ र कुवाक्य चाहिँ हामीले निकाल्नु हुँदैन। हामी नम्र भएर प्रस्तुत हुनुपर्छ ताकि हामी ख्रिस्टको असल साक्षी दिन सकौँ। एकदम एकदम धन्यवाद छ बहिनी। र अर्को एउटा अलिकति भनौँ एउटा मेजर टपिकै छ यो चाहिँ एउटा क्रिस्चियन एउटा विश्वासी मात्र नभनौँ, एउटा जवान जाने मात्र नभनौँ, अहिले अब विशेष त अब यो फोरेनर कन्ट्रीहरूमा अमेरिका अब जस्तो युरोप कन्ट्रीहरूमा एउटा 15-16 वर्षदेखि नै एउटा लिभिङ टुगेदरमा बस्ने एउटा विश्वासीहरूमा जोस् हुन त उनीहरू आफ्नो नाममा मात्र विश्वासी छ। अहिले अब 15-16 वर्षकोमा जस्तो पनि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने धेरै नै चान्स हुन्छ होइन। यो क्रिस्चियन एउटा जवान जवानीहरूमा चाहिँ शरीरको पवित्रतामा चाहिँ यसलाई कस्तो हुनुपर्छ? जस्तै हामीले चाहिँ साँच्ची नभन्दाखेरि कतिपय अवस्थामा शिक्षा नपाएको कारणले गर्दाखेरि एउटा होइन बिहा आउनुभन्दा अगाडि नै धेरै मानिसहरू चाहिँ अपवित्र भएको कुराहरू पनि पाउँदछौँ। बिहा एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि नै उनीहरू चाहिँ के अरे संसारको जस्तो ढाँचामा चलिरहेको हुन्छ। एउटा शरीरको पवित्रताको विषयमा चाहिँ कस्तो हुनुपर्छ होला क्रिस्चियन जवानले? शरीरको पवित्रतामा यो विषयमा कुरा गर्नु पर्दा चाहिँ विशेष गरेर कस्तो भने सबैभन्दा पहिलो कुरा चाहिँ हामीले परमेश्वरको डर भयमा जिउनु पर्ने हुन्छ होइन। परमेश्वरलाई हामीले पहिलो स्थानमा राख्नु पर्ने हुन्छ। परमेश्वरको डर भयमा अनुशासनबाट भएर जानु पर्ने हुन्छ। यदि हामी परमेश्वरको डर भयमा अनुशासनमा नै बसिरहेका छैनौँ भने पवित्रता भन्ने कुरा के हो भने त्यसको परिभाषा हामी बुझ्न सक्दैनौँ। मेन कुरा परमेश्वरको हामी डर र भयमा अनुशासनमा चाहिँ बस्न आवश्यक हुन्छ। जब हामी परमेश्वरको डर र भय मान्छौँ भने अनि मात्र हामी असल तरिकाले एउटा ख्रिस्टमा चाहिँ एउटा पवित्र जीवन जिउन सक्छौँ। र जब हामी यहाँनिर 1 कोरिन्थीको पुस्तक हामी 10:6 हामी 13 हेर्ने हो भने हामी स्पष्टसँग बुझ्न सक्छौँ। यहाँनिर कतिपय त्यति बेला अब इजरायलीहरूको होइन इतिहास चाहिँ हामीले हेर्न सक्छौँ होइन। अनि कतिपय मानिसहरू त्यहाँ चाहिँ अब आफू जीवनमा एउटा पवित्र जीवन जिउन नसकेको कारणले गर्दा कति मानिसहरू त्यहाँ चाहिँ मरुभूमिमा नष्ट भएको हामी देख्न सक्दछौँ कि होइन। अनि विशेष गरेर उनीहरूले यहाँ हामी 1 कोरिन्थीको 10:6-13 पदमा हामीले हेर्ने अलिकति खण्ड पढ्छौँ। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरू मध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहो जस्तो लेखिएको छ। मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारीमा फस्नु हुँदैन जसरी तिनीहरू मध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए भन्छ है बाइबलले है। अनि विशेष गरेर कति मानिसहरू आज व्यभिचारमा फसिरहेका छन् होइन। संसारको अपवित्र कुराहरूमा चाहिँ फसिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा हो हामीले बाइबलको खण्डलाई बाइबलको पदहरूलाई चाहिँ हामीले मनन गर्न आवश्यक हुन्छ कि हामीले के भनेको छ, के शिक्षा दिन खोजेको छ भनेर हामीले विशेष गरेर बाइबलको वचनहरूलाई चाहिँ हामीले मनन गर्न आवश्यक छ होइन। र चाहिँ शरीरको पवित्रतामा बस्नु भनेको चाहिँ के हो भने परमेश्वरको डर भयमा अनुशासनमा जिउनु। जब हामी परमेश्वरको डर भयमा अनुशासनमा जिउँछौँ र यो परमेश्वरको वचनलाई चाहिँ हामी आफ्नो हृदयमा राख्छौँ भने अनि मात्र हामी एउटा पवित्र जीवन जिउन सक्छौँ। तर हामी वचनलाई चाहिँ नमानेर हामी वचनको विपरीत हिँड्न थाल्यौँ भने हामी एउटा ख्रिस्टमा एउटा असल साक्षी पूर्ण पवित्र जीवन चाहिँ जिउन सक्दैनौँ जस्तो लाग्छ। एकदम एउटा क्रिस्चियन जीवनमा भनौँ या न क्रिस्चियन जीवनमा पनि पवित्रताको चाहिँ एउटा शरीरको पवित्रताको चाहिँ धेरै नै एउटा महत्त्वपूर्ण कुराहरू हामी पाउँदछौँ है। अनि अब त्यसमाथि अब हामीले बाइबलमा हेऱ्यौँ भने नि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो पनि परमेश्वरले एउटा होइन पावल मार्फत भन्नुभएको छ। धन्यवाद छ बहिनी। अनि अब म करिबन अन्तिमतिर आएको छु र एउटा क्रिस्चियन विश्वास साँच्ची नै भन्दाखेरि मलाई धेरै भाइहरूले धेरै पटक मलाई सोध्नुहुन्छ
हामीले गरेको छौँ दाजु यो मुक्ति भनेको खासमा के हो होइन म क्रिस्चियन भएको यति वर्ष भयो यो मुक्ति भने के हो के अरे पाप भने के हो कोही बेला मलाई त्यस्तो खालको के अरे भन्न आउँदैन भनेर कोही भाइहरूले मलाई धेरै हेल्प माग्न चाहन्छ यो क्रिस्चियन विश्वास चाहिँ खासमा के हो एउटा जवानी अवस्थामा भएको क्रिस्चियन विश्वास चाहिँ के हो धेरै जस्तो क्रिस्चियन जवानी अवस्थामा क्रिस्चियन विश्वास भन्ने बित्तिकै अलिकति विश्वासमा अलिकति म्याचर नभएको कुराहरू पनि हामी देख्न सक्छौँ र कस्तो हुन्छ भने धेरै जस्तो अगुवा कतिपय देख्न सकिन्छ क्रिस्चियन सोसाइटीभित्र पनि कतिपय थुप्रै जवानीहरू छन् होइन एउटा क्रिस्चियन विश्वासमा परिपक्व नभएको कारणले गर्दाखेरि उनीहरू संसारिकताको माझमा हराउन पुगेका छन् है विशेष गरेर अनि कतिपय अवस्थामा क्रिस्चियन विश्वासमा परिपक्व हुनको लागि सबैभन्दा पहिला ख्रिस्टको प्रेमलाई नजिकबाट बुझ्न सक्नुपर्ने हुन्छ जबसम्म एउटा व्यक्तिले ख्रिस्टको प्रेमलाई नजिकताबाट बुझेको हुँदैन त्यो मानिस एउटा क्रिस्चियन विश्वासमा एउटा क्रिस्चियन फेथमा म्याचर हुन सक्दैन जब चाहिँ उसको जीवनमा आधी बेरी आउँछ हुरी बतास आउँछ अनि सजिलैसँग के हुन्छ त एउटा क्रिस्चियन फेथमा म्याचर नभएको कारणले गर्दाखेरि एउटा बालुवामाथि बनाएको घर जस्तै भएर जब हुरी बतासहरू आउँछ जब बाधा अर्थ समस्याहरू आउँछ त्यति बेला त्यो घरलाई सजिलैसँग त्यो हुरी बतासले ढलाइदिन्छ त्यस्तै प्रकारले हाम्रो विश्वास पनि एउटा हामी बालुवामाथि बसालेको घर जस्तो होइन चट्टानमाथि बसालेको घर जस्तो हाम्रो विश्वास हुनुपर्छ र अहिले कतिपय मैले क्रिस्चियन विश्वासी युथहरूलाई देखिरहेको छु जसको विश्वास परिपक्व नभएको कारणले गर्दाखेरि परमेश्वरलाई चिनेर पनि फेरि परमेश्वरलाई छोडेर फेरि संसारिकतामा रमाउन पुगेका छन् र यो चाहिँ किन भइरहेको छ भनेदेखिलाई क्रिस्चियन विश्वासमा परिपक्व नभएको कारणले गर्दाखेरि क्रिस्चियन विश्वासमा परिपक्व नभएको कारणले गर्दाखेरि धेरै युवा युवतीहरू संसारको माझमा हराउन पुगिरहेका छन् र म आफै पनि मेरो जीवनको भोगाई एउटा क्रिस्चियन विश्वास के हो भन्ने कुरा मेरो जीवनबाट मैले भोगेको कतिपय कुराहरू छ र त्यसमा कस्तो भने म एउटा फ्यामिलीबाट म एउटा सिङ्गल क्रिस्चियन हो मेरो फ्यामिलीमा मेरो बाबा मम्मी मेरो फ्यामिली कोही पनि क्रिस्चियन हुनुहुन्न तर म फ्यामिलीमा सिङ्गल क्रिस्चियन हो है र मेरो जीवनमा जब मैले ख्रिस्टलाई म लाइफमा अगाडि बढ्ने क्रममा मैले कहिले सोचेको पनि थिएन कि मेरो जीवनमा एउटा दुःखको पहाड आइपर्छ भन्ने कुरा मैले कहिले पनि सोचेको थिएन तर मान्छेको जीवनमा कति बेला उताप चढाव आउँछ कति बेला हुरी बतास आइपर्छ मान्छेको जीवनमा मान्छेले कहिले पनि नसोचेको कुराहरू पनि उसको जीवनमा हुन पुग्दछ र त्यस्तै प्रकारले मेरो जीवनमा पनि एउटा दुःखको पहाड आउन गयो आइसकेपछि म एकदमै टुटिसकेको थिएँ म निराशामा थिएँ म हारिसकेको थिएँ म कतिपल्ट आत्महत्या गर्नलाई मैले कोसिस पनि गरेँ मेरो जीवनको कुनै अर्थ छैन म जिउनुभन्दा मर्न नै बेसो भनेर मैले आत्महत्या गर्ने प्रयास पनि गरेँ तर म आत्महत्या मर्न सकेन किनभने परमेश्वरको योजना लुकेको रहेछ र म क्रिस्चियन विश्वासमा कसरी मलाई पनि अचम्मै लाग्छ कि परमेश्वरले अचम्मै तरिकाले मलाई चुन्नु भयो होइन उहाँको कामको लागि उहाँको साम्राज्यलाई अगाडि बढाउनको लागि परमेश्वरले मलाई एउटा जातिको माझबाट चुन्नुभयो र उहाँले मलाई चुनेर विशेष गरेर अचम्मै प्रकारले उहाँले मलाई चुन्नु भएको छ र त्यसरी मेरो जीवनमा एउटा दुःखको पहाड आइसकेपछि मैले परमेश्वरलाई एक्सेप्ट गरेर पछि धेरै त्यस्तो परीक्षाहरू आयो मेरो फ्यामिलीबाट सोसाइटीबाट मेरो फ्रेन्ड्सबाट रिलेटिभहरूबाट थुप्रै यस्तो समस्याहरू चुनौतीहरू आयो र त्यति बेला मलाई कस्तो लाग्छ भने यदि मैले त्यति बेला ख्रिस्टको प्रेमलाई नजिकबाट नचिनेको भएपछि होइन येशू ख्रिस्टको प्रेमलाई कि येशू ख्रिस्टले हाम्रो लागि के गर्नुभयो हाम्रो लागि उहाँ क्रुसमा मर्नुभयो उहाँले आफू बलिदान हुनुभयो आफूलाई क्रुसमा होइन आफू बलिदान भएर आफूले कोराको चोटहरू सहेर हामी पापीको लागि उहाँ क्रुसमा मर्नुभयो हाम्रो लागि उहाँले जीवन दिनुभयो होइन उहाँ नै साँचो सत्य येशू ख्रिस्ट प्रभु हुनुहुन्छ
छ जसले हामीलाई उद्धार र मुक्ति यो संसारमा मानिस भएर आउनुभयो भन्ने कुरा एउटा यो सच्चीले यसु ख्रीष्टलाई छोड भनेर उहाँले कति भन्नुभयो, कोर्स गर्नुभयो। अनि म चाहिँ फ्यामिलीबाट एउटा यसु ख्रीष्टलाई छोड कि त एउटा माफ गर्नु ल, केही नेटवर्कको कारणले गर्दाखेरि गडबड भइरहेको छ। हजुर, कि त यसु ख्रीष्टलाई कि त एक्सेप्ट गर्ने कि त छोड्ने भन्ने कुराहरू थियो र यो दुईटा कुराहरूलाई त्यो गर्नु पर्दा चाहिँ मलाई कतिपय अवस्थामा घर पनि म घरबाट पनि निष्कासित हुन पुगेको सकेन, किनभने मैले प्रभु यीशु ख्रीष्टको प्रेमलाई नजिकबाट चिनेको थिएँ, बुझेको थिएँ होइन। त्यही भएर मैले यीशु ख्रीष्टलाई कदापि छोड्न सकेन। त्यसैले आज कतिपय क्रिस्चियन जवानीहरू आज विशेष गरेर आज क्रिस्चियन जवानीहरू विशेष गरी आज कसैले भनेको भरमा मात्रै परमेश्वरलाई चिनेको छ र उसले साँचो हृदयले परमेश्वरलाई चिनेको छैन, परमेश्वरको प्रेमलाई बुझेको छैन भने पक्कै पनि उसको जीवनमा आउने पछाडि आउने हुरी बतासले उसको विश्वासलाई चाहिँ के गर्छ, डगमगाइदिन्छ के। तर साँच्चीकै कुनै युथले चाहिँ साँचो हृदयले परमेश्वरलाई नजिकबाट चिनेको छ भने उसको जीवनमा जतिसुकै हुरी बतासहरू आए तापनि विश्वासमा ऊ बलियो हुन्छ, किनकि उसले ख्रीष्टको सत्यतालाई नजिकबाट बुझेको हुन्छ, चिनेको हुन्छ। र त्यस्तै मेरो जीवनमा पनि क्रिस्चियन विश्वासमा परमेश्वरको प्रेमलाई मैले नजिकबाट बुझेको थिएँ र जस्तो सुकै मेरो जुन परीक्षाहरू आयो, बाधाहरू आयो, मेरो मम्मी बाबाले पनि त्यो समयमा तैँले यसु ख्रीष्टलाई चिनिस् त खाल्टोभित्र पसिस्, तँलाई हामी 1 रुपियाँ नै दिन्न तँलाई पढ्नको लागि, जा आफै तँलाई यसुले पढाउँछ भन्ने बेलामा पनि मैले सारा हृदयले परमेश्वरमा विश्वास राखेँ। म सबै कुरा छोड्न तयार थिएँ त्यो समयमा, तर म कदापि कुनै पनि हालतमा म ख्रीष्टलाई छोड्न तयार थिएन, कुनै पनि परिस्थितिमा म यसु ख्रीष्टलाई छोड्न तयार थिएन। तर म आफ्नो शरीरलाई बरु म ख्रीष्टको निम्ति त्याग गर्न त्यति बेला मन्जुर थिएँ, तर म यसु ख्रीष्टलाई छोड्न तयार थिएन। त्यस कारणले गर्दाखेरि म आज ख्रीष्टमा जवानीहरूको विश्वास बलियो हुनुपर्छ है। ख्रीष्टमा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि नडगमगाउने र जस्तो सुकै परिस्थितिमा पनि ख्रीष्ट परमेश्वर हुनुहुन्छ मेरो साथमा भनेर आफ्नो विश्वासलाई चाहिँ कहिले पनि डगमगाउन दिनुहुन्न। क्रिस्चियन जवानीहरूले सधैँ यो सोच्नुपर्ने कुराहरू, जीवनमा हरेक पलमा असामान्य परिस्थितिहरू आउँछ, समस्याहरू आउँछ, चुनौती आउँछ, बाधा आउँछ, अडचनहरू आउँछ, तर पनि यसु ख्रीष्टमा सारा हृदयले विश्वास भरोसा राखेर अगाडि बढ्यो भने परमेश्वरले एउटा क्रिस्चियन जवानीलाई विजयको जीवन दिनुहुन्छ। 100%। धन्यवाद छ बहिनी, साँच्चै नै तपाईँको एउटा गवाईले पनि मेरो पनि एउटा हृदयलाई छुएको छ है। जवान अवस्थामा अनि त्यहीमाथि एउटा घर परिवारमा एक्लै मात्रै हुनु पर्दाखेरि धेरै नै गाह्रो पर्ने कुराहरू छ र कतिपय अवस्थामा मैले देखिरहेको छ हाम्रो होल फ्यामिली क्रिस्चियन छ र पनि ती क्रिस्चियनको छोराछोरीहरू चाहिँ उनीहरूलाई साँच्चै नै एउटा भनौँ न उनीहरूलाई सबै कुराको भनौँ फ्यासिलिटी छ होइन। बुवा आमाले विश्वास गरिहाल्यो, उनीहरूलाई केही त्यस्ता खालको प्रोसिक्युसनहरू पनि छैन। त्यसैले कतिपय अवस्थामा चाहिँ जन्मैदेखिको क्रिस्चियनहरूमा चाहिँ एउटा यस्तो समस्या छ कि उनीहरू प्रभुतिर बढ्ने चेष्टा गरिरहेको छैन है। आवाज आइरहेको छैन मेरो, आइरहेछ? नेटवर्कको समस्याले एकदम हाम्रो आउँदैछ बहिनी? आउँदैछ? हजुर दाजु, यहाँनिर एउटा पद पनि भन्न चाहेको थिएँ। तपाईँले क्रिस्चियन फेथको बारेमा भन्नुभयो र कति हजुर यसमा
वचनको खण्ड अनुसार पनि म केही कुराहरू भन्न चाहन्छु, किनभने यो चाहिँ एउटा असल तरिकाले परमेश्वरको वचन अनुसार हाम्रो आफ्नो भाषामा भन्दा पनि परमेश्वरको वचनले के भन्न खोजेको त्यसमा पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। र विशेष गरी हामी हितोपदेशको 3 को हामी 5 र 6 लाई हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झे र उहाँले तेरा मार्गहरूलाई सोझा तुल्याइदिनुहुन्छ। आमेन। र यो वचन कस्तो भने आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राखे के। अब त्यो समयमा यति च्यालेन्जिङ थियो दाजु मेरो लाइफमा एउटा क्रिस्चियन विश्वासमा कसरी अगाडि बढ्ने। त्यो समयमा मेरो जीवनमा परीक्षाहरू आइरहेको थियो, बाधा आइरहेको थियो। फ्रेन्ड्सले, साथीहरूले पनि भन्छ यसुलाई छोड, तैँले छोड्नुपर्छ, तेरो बुवा आमाले यति दिनजेलसम्म तँलाई पढाइ लेखायो, अहिले तैँले यसुलाई चिनेको छस्, तैँले छोडिदिए भन्दै। अनि रिलेटिभहरू पनि रिसाएको जस्तो गर्ने, अनि रिसाएको त्यस्तो अब उहाँहरूलाई पनि अनसेटिस्फाइड छ। फ्यामिली मेम्बर बा मम्मीले रात दिन छोड यसुलाई छोड, कि त एउटा घरमा 2टा धर्म भयो भनेर भन्नुहुन्थ्यो के। त्यस्तो परिस्थितिमा म धेरै रुन्थेँ, म रोइ प्रार्थना गर्थेँ, अनि प्रभु अनि तपाईँ नै मेरो साथमा हुनुहुन्छ, तपाईँलाई मैले स्वीकार गरिसकेको छु होइन, म प्रभु तपाईँलाई कहिले पनि छोड्न सक्दैन, तर यो परिस्थितिहरूको सामना गर्ने मलाई शक्ति दिनुहोस् प्रभु, मेरो आशा भरोसा सब थोक तपाईँ नै हुनुहुन्छ भनेर मैले यसरी मेरो हृदयले मैले परमेश्वरमा भरोसा राखेँ कि दाजु। मैले आफ्नै समशक्तिमा भर परेन, के गर्ने कसो गर्ने म आफ्नो समशक्तिमा भर परेन, तर परमेश्वरमा भरोसा राखेँ। यो 2014 को कुरा हो है, अहिले 2020 भइसकेको छ, 2014 को कुरा हो। र त्यति बेला म एकदमै रुन्थेँ, प्रभुसँग धेरै प्रार्थना गर्थेँ, प्रभु मलाई यस्तो छ, म एक्लो विश्वास भएको कारणले गर्दा प्रभु धेरै गाह्रो छ, परमेश्वरमा मात्रै भरोसा राख्थेँ, म हृदय प्रार्थना गर्थेँ, परमेश्वरमा भरोसा राख्थेँ र आफ्नो समशक्तिमा कहिले पनि भर परेन है। र अनि आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरूलाई सोझा तुल्याइदिनुहुन्छ। अनि मेरो मार्गमा सधैँ मैले उहाँलाई सम्झेँ दाजु। मैले कुनै पनि काम स्टार्ट गर्नुभन्दा अगाडि मैले 1000 पल्ट प्रभुलाई सोध्थेँ कि प्रभु यो असल हो कि होइन, आखिर प्रभु तपाईँ के चाहनुहुन्छ भने स्टेपमा मैले जुन पाइलाहरू बढाएँ त्यो त्यति बेला मैले 1000 पल्ट परमेश्वरलाई सोध्थेँ कि प्रभु मेरो भरोसा तपाईँमा छ, जुन पाइला मैले अगाडि सारेछु प्रभु त्यो पाइलालाई तपाईँले चिप्लन दिनुहुन्न भनेर मैले यसरी परमेश्वरसँग कुरा गर्थेँ, कन्भर्सेसन गर्थेँ, दिनौँ कन्भर्सेसन गर्थेँ। र त्यहाँदेखि जबदेखि मैले परमेश्वरमा भरोसा राखेँ 2013बाट मैले 2013 मा परमेश्वरलाई मेरो पर्सनल लाइफमा एक्सेप्ट गरेको हो। र त्यहाँदेखि निरन्तर रूपमा परमेश्वरमा भरोसा राखेँ होइन, आफ्नो समशक्तिमा भर परेन। अनि अब अगाडि के हुन्छ नेक्स्ट स्टेप भन्ने कुराहरूमा केही पनि त्यस्तो आफ्नो कोसिसमा केही त्यस्तो मैले कुराहरू आफ्नो स्टेपहरू मैले बढाइनँ, तर परमेश्वरमा भरोसा राखेर अगाडि बढेँ र परमेश्वरले मेरो पाइलाहरूलाई चिप्लन दिनु भएन। कति अभावहरू थियो, खाँचोहरू थियो, सङ्घर्षको यात्रा थियो, घटी कमी कमजोरीहरू थियो, धेरै यस्ता च्यालेन्जिङ कुराहरू थियो, तर पनि परमेश्वरले मलाई साथ दिनुभयो। त्यसैले आज हरेक क्रिस्चियन जवानीहरूले आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्न आवश्यक छ। आफ्नो विश्वासलाई अटुट बनाएर नडगमगाएर परमेश्वरमा चाहिँ विश्वास राख्न आवश्यक छ। आमेन। यति नै भन्छु। त्यो हामीले फिलिपी मलाई लाग्छ 1:21 पावलले पनि भन्नुहुन्छ है, जिउनु चाहिँ मेरो निम्ति क्रिस अनि मेरो मर्नु चाहिँ मेरो निम्ति लाभ हो होइन। त्यसैले गर्दाखेरि हाम्रो एउटा जबसम्म सेक्रिफाइस एउटा जीवन चाहिँ हामी क्रिस्चियन जीवनमा जिउँदैनौँ भनेदेखि, जवान अवस्थामा जिउँदैनौँ भनेदेखि हाम्रो धेरै आशिषहरू पनि गुम्ने रहेछ। मैले पनि यो धेरै कुराहरूलाई एउटा महसुस गरेको छु। त्यो भएको कारणले अहिले बदलिँदो समयमा हाम्रो क्रिस्चियन भाइ बहिनीहरू जो जवान जवानीहरू छ, मैले देखेको चाहिँ बाइबल पढ्नुभन्दा पनि बढी चाहिँ अब टिकटकमा व्यस्त होइन, फेसबुकमा व्यस्त, नचलाउनु भने चलाउनु पर्छ, अनि अरू कुराहरूमा बढी म व्यस्त भएको पाउँछु है। कोही बेला चाहिँ यस्तो लाग्छ त्यो समय यदि बाइबल पढेको भएदेखि आज जसरी बहिनीले पढ्नुभयो, जसको पनि जीवनमा तलमाथि त आँधी बेरी त पक्क पनि आउँछ होइन, त्यो अवस्थामा यदि बाइबल पढ्यो भनेदेखि कुनै न कुनै बेला हाम्रो परमेश्वरको वचनले पढेको छौँ भने त सान्त्वना दिन्छ नि होइन, त्यसले हामीलाई ढाडस दिन्छ। तर यदि हामीले पढेको छैनौँ भनेदेखि
हामीलाई धेरै गाह्रो कुराहरू पर्दछ। त्यही भएर क्रिस्चियन एउटा विश्वासीहरूले एउटा क्रिस्चियन विश्वासमा चाहिँ त्यहीमाथि परमेश्वरको वचन पढ्नुपर्ने नितान्त आवश्यक चाहिँ म देख्छु है। प्रभुलाई धन्यवाद होस्, बहिनीलाई धेरै धन्यवाद छ। नेटवर्कको समस्याकोमा पनि यो हाम्रो एउटा कन्भर्सेसन भइरहेको छ। अब म अन्तिम एउटा तपाईँ माझमा एउटा प्रश्न सहित केही कुराहरू छोड्दैछु। एउटा यो शताब्दीको क्रिस्चियन जवानीहरूप्रति बहिनीको केही उत्साह र चुनौती केही शब्दमा राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हजुर, जवानी एउटा उत्साहको शब्द भन्नुभएको दाजु। हजुर, केही उत्साहको केही चुनौतीको शब्दहरू राखिदिनको निम्ति म बहिनीलाई म अनुरोध गर्न चाहन्छु। हजुर दाजु, विशेष गरेर होइन हामी संसारमा छौँ होइन, आज हामी ख्रिस्टमा स्ट्रङ भएर अगाडि बढ्न आवश्यक छ र आज हामी नै आज संसारिकताको माझबाट भएर जान्छौँ भने, संसारिक कुराहरूलाई फलो गर्छौँ भने कसले चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउने होइन। अनि विशेष गरेर हामी नै हो कि परमेश्वरले आज क्रिस्चियन जवानीहरूलाई चुज गर्नुभएको छ जाति जातिको माझबाट। यदि हामी नै आज सिरियस भएनौँ भने, हामी नै आज केयरलेस भयौँ भने, परमेश्वरको वचनहरूलाई हामीले मनन गरिनौँ भने, परमेश्वरको वचन अनुसारको हामीले जीवन जिउन सकिनौँ भने भोलि आउने पुस्तालाई चाहिँ हामीले के शिक्षा दिन सक्छौँ होइन, कसरी हामीले शिक्षा दिन सक्छौँ। आज हामी नै ख्रिस्टको उदाहरणीय छोराछोरी बन्न सकेनौँ। आज हामी नै हाम्रो सोसाइटीमा ज्योति जस्तै चम्किन सकेनौँ। आज हामी अन्य जातिको माझमा एउटा असल क्रिस्चियन जवानी भएर प्रस्तुत हुन सकेनौँ भने भोलि हाम्रो लागि एकदमै च्यालेन्जिङ हो। हामीले भोलि आएर आउने पुस्तालाई एउटा असल शिक्षा दिन सक्दैनौँ होइन, हाम्रो जीवनबाट एउटा साक्षी हामीले छोड्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि संसारमा विशेष गरेर हामीले संसारमै छौँ तर संसारसँग हामी घुलमिल नहुने भन्ने कुरा होइन, तर संसारसँग हामी घुलमिल हुनुपर्छ नहुने होइन। तर विशेष गरेर संसारमा घुलमिल भएर हामी संसारका जवानीहरूको बानी व्यवहारहरूलाई अनि हामीले फलो गर्ने होइन, तर चाहिँ उनीहरूलाई चाहिँ ख्रिस्टको हामीले साक्षी दिएर, ताकि हामीले त्यो एउटा झल्काउनु पर्यो कि ख्रिस्टको साक्षी भएर हामीले प्रस्तुत हुनुपर्छ, ताकि हामी उनीहरूसँग नै घुलमिल गर्न जाने होइन, तर हामी उनीहरूलाई चाहिँ हाम्रो जीवनद्वारा चाहिँ हामीले केही झल्काउनु पर्छ हाम्रो व्यवहारद्वारा होइन, ताकि उनीहरूले हाम्रो व्यवहारद्वारा केही सिक्न सकुन् के। संसारसँग नै घुलमिल हुने होइन, हामी संसारमै छौँ, संसारसँग हामी संसारभित्रै छौँ, तर हामीले एउटा अन्य जातिहरूलाई पनि एउटा ख्रिस्टमा हामी चाहिँ एउटा असल सुवासना छर्ने खालको हामी जवानी हुनुपर्छ होइन। अनि विशेष गरेर हाम्रो यो संसारमा थुप्रै जवानीहरू छ होइन, थुप्रै अहिले चुनौतीहरू छ। अहिले पहिरनमा हेर्ने हो भने अनि त्यस्तै आएर बोली वचनमा अनि संसारसँग घुलमिल हुने कुराहरूमा, अपवित्रताका कुराहरूमा होइन, अनि थुप्रै यस्ता जवानहरू धेरै यस्तो कुराहरूमा चुकिरहेका छन् के। तर म जवानीहरूलाई उत्साह दिन चाहन्छु कि आज हामी ख्रिस्टमा असल साक्षी हुनुपर्छ र थुप्रै जवानीहरूलाई पनि मैले देखिरहेको छु कि संसारको गानाहरूमा टिकटकहरूमा धेरै गानाहरू बनाएर आफ्नो टिकटकको त्यसमा राख्ने अनि त्यस्तो गरेको पनि पाइन्छ। तर यो भनेको एकदमै दुःख लाग्दो कुरा हो, किनभने आज हामी परमेश्वरको गानाहरू छ, परमेश्वरको सङहरू छ, त्यो कुराहरूमा हामी घुलमिल हुन सक्छौँ र त्यो कुराहरूमा हामी परमेश्वरको सङहरूमा त्यसमा घुलमिल भयौँ भने हामीले केही परमेश्वरको राज्यलाई अलिकति पनि अगाडि बढाइरहेका छौँ, त्योद्वारा केही सुसन्देश दिने खालको कुराहरू हामी केही गरिरहेका छौँ भन्ने बुझिन्छ कि। तर हामी संसारिक टिकटकमा नै, हामी संसारको टिकटकमा नै अनि फेसबुक इन्स्टाग्रामहरूमा नै अब त्यो कुराहरूमा नै अब हामी धेरै फोकसिङ गर्छौँ संसारको कुराहरूलाई, संसारको गानाहरूमा टिकटकमा हामी नाच्छौँ, त्यस्तो गर्छौँ भन्ने यो एकदमै दुःख लाग्दो कुरा हो। र यसको मतलब यो हुन जान्छ कि हामीले परमेश्वरको राज्यको लागि केही पनि गरिरहेका छैनौँ र जुन उद्देश्यले परमेश्वरले हामीले चुज गर्नु भएको होइन, परमेश्वरले हरेक जवानीको जीवनबाट केही न केही गर्न चाहनुहुन्छ। हरेकको जीवनमा एउटा न एउटा योजना छ, प्रत्येकको जीवनमा परमेश्वरको ठुलो योजना छ र योसेफको जीवनमा पनि परमेश्वरको ठुलो योजना थियो। योसेफको जीवनमा परमेश्वरले महान कामहरू गर्नुभएको छ र योसेफ
हरेक त्यस्तो समस्याहरू बाधाहरू आइता पनि ऊ भोलि वचनमा कहिले पनि आफ्नो मुखबाट कुवाक्य निकालेको छैन अनि ऊ कहिले पनि अपवित्रतातिर गएको हामी देख्दैनौँ। तपाईहरु योसेफको पुस्तकमा योसेफको जीवनलाई हामी हेर्ने हो भने धेरै कुराहरू सिक्न सक्छौँ। ऊ पनि एउटा जवानी अवस्थामा थियो र ऊ पनि एउटा जवानी अवस्थामा थियो अनि विशेष गरेर उसको फेसनको कुराहरूमा बोली वचनको कुराहरूमा पवित्रताको कुरामा ऊ कति धेरै परमेश्वरको डर भएमा बसेको छ भन्ने कुरा हामी त्यहाँनिर बुझ्न सक्दछौँ के वचनमा हेर्ने हो भने। र त्यहाँ पोतिफरको वाइफले पनि कति उसलाई चाहिँ फोर्स गर्दाखेरि ऊ चाहिँ भागेको कुराहरू हामी देख्दछौँ र उसलाई आफ्नो दाजुले बेचिदियो। आफ्नो दाजुले बेचिदिएर पनि उसले कहिले पनि त्यो पोतिफरको घरमा कहिले पनि मेरो दाजुले मलाई यसरी बेचे मेरो यस्तो कहिले पनि उसले कुवाक्य निकालेको छैन, कसैको विरुद्धमा ऊ बोलेको छैन। तर आज हामीले क्रिस्चियन जवानीले हेर्ने हो भने आज सानो सानो कुराहरू लिएर थुप्रै आलोचनाहरू गरेको हामी देख्छौँ एउटुलाई। तर हामी यो बुझ्न आवश्यक हुन्छ हामीमा विद्रोही भावना होइन तर हामीमा मेलमिलापको भावना हुनुपर्छ, युनिटीको भावना हुनुपर्छ, एकताको हृदय हामीमा हुन आवश्यक छ। र आज हामी नै युथहरू नै हामी क्रिस्चियन सोसाइटीका युथहरू पनि एक भएर एकतामा अगाडि बढ्न सकेनौँ भने भोलि गएर आउने पुस्तालाई हामी कुनै पनि त्यस्तो उदाहरण दिन सक्दैनौँ, कुनै पनि त्यस्तो टेस्टिमोनी हामी सेयर गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आजदेखि नै हामी निरन्तर रूपमा क्रिस्चियन जवानी एकतामा रहेर विशेष गरेर बोली वचनको कुराहरूमा शरीरको पवित्रताको कुराहरूमा होइन संसारसँगको सम्बन्धको कुराहरूमा अनि हामी एकदमै होसियार हुन आवश्यक छ है। अनि विशेष गरेर हामीले 1 यूहन्नाको पुस्तक 2:15-17 हेर्यौँ भने संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले प्रेम नगर भनेर भनेको छ है। विशेष गरेर संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले के नगर्दा प्रेम नगरे। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अथवा शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइन तर संसारबाट आएका हुन्। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। आज परमेश्वरले यो चाहनुहुन्छ कि हामी परमेश्वरले हामी माथि पनि ठुलो आशा भरोसा राख्नु भएको छ ताकि हामीले उहाँको साम्राज्यको लागि धेरै कुराहरू गर्छौँ, उहाँको साम्राज्यलाई हामी अगाडि बढाउँछौँ भनेर परमेश्वरले हामी जवानीहरूमाथि ठुलो एउटा आशा एक्सपेक्टेसन राख्नु भएको छ। र विशेष गरेर हामीले आज परमेश्वरको त्यो इच्छालाई बुझ्न आवश्यक छ। जब हामी परमेश्वरको इच्छालाई बुझ्छौँ भने अनि मात्र हामी वचन अनुसारको जीवन चाहिँ जिउनलाई चाहिँ उत्प्रेरित हुन सक्छौँ, त्यही अनुसारको जीवनयापन गर्न सक्छौँ, परमेश्वरको डर भए अनुशासनमा जिउन सक्छौँ। त्यसैले हरेक क्रिस्चियन सोसाइटीमा रहेका जवानीहरूलाई म उत्साह दिन चाहन्छु। प्रिय हो, आज तपाईँहरूको जीवनमा परमेश्वरको ठुलो योजना छ, परमेश्वरको ठुलो इच्छा योजना छ। तपाईँहरू प्रत्येकको जीवनबाट परमेश्वरले महान काम गर्न चाहनुहुन्छ र विशेष गरेर मलाई लाग्छ तपाईँहरूको त फ्यामिली मेम्बरहरू परिवारहरू सबैजना क्रिस्चियन हुनुहुन्छ होला, तपाईँलाई त्यस्तो बाधा पनि छैन होला, विश्वासमा अगाडि बढ्नलाई त्यस्तो समस्या पनि छैन होला। प्रिय हो, तर मेरो लाइफलाई तपाईँले एकपटक हेर्न सक्नुहुन्छ। म धेरै यस्तो चुनौतीहरूबाट, समस्याहरूबाट, एउटा परीक्षाहरूबाट होइन एउटा गुज्रिएर आएको छु र क्रिस्चियन विश्वासमा त्यति बेला डगमगाउने कुराहरू थुप्रै थियो तर पनि मैले सारा हृदयले परमेश्वरमा भरोसा राखेर अगाडि बढेको हो। थुप्रै च्यालेन्जिङहरू, घटी कमी कमजोरीको बावजुद पनि परमेश्वरमा विश्वास भरोसा राखेर परमेश्वरले मेरो पाइलाहरूलाई कहिले पनि चिप्लन दिनु भएन। त्यसैले प्रिय हो, तपाईँको त आज साथमा तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनी थुप्रै क्रिस्चियन हुनुहुन्छ होला, उहाँले तपाईँलाई हौसला उत्साह दिँदै हुनुहुन्छ होला। अगाडि बढ्नुहोस्, निरन्तर रूपमा परमेश्वरको डर भएमा जिउनुहोस्। र कतिपय थुप्रै सिङ्गल क्रिस्चियन जवानी हुनुहुन्छ र उहाँलाई पनि उत्साह दिन चाहन्छु। प्रिय हो, तपाईँ निराश नहुनुहोस्, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ एक्लो हुनु, विश्वासी हुनुमा पनि परमेश्वरको ठुलो योजना छ र परमेश्वरले बिस्तारै तपाईँको जीवनमा त्यो परमेश्वरको ठुलो योजनाहरूलाई पुरा गर्नुहुन्छ। तपाईँको जीवनबाट परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ। त्यसैले जस्तो सुकै असामान्य परिस्थितिहरूबाट भएर जानु परेका म तपाईँ नडराउनुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। विश्वासमा परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई धेरै आशिष दिनुहुन्छ। निरन्तर रूपमा परमेश्वरको डर भएमा अनुशासनमा परमेश्वरको वचन अनुसारको परमेश्वरलाई महिमा हुने खालको कामहरू गर्नुहोस्। जे गर्नुहुन्छ, जहाँ जानुहुन्छ तपाईँले
परमेश्वरको महिमा हुने काम गर्नुभयो भने परमेश्वरले एक दिन तपाईँलाई अवश्य पनि उच्च पार्नुहुन्छ। जसरी परमेश्वरले योसेफलाई त्यो उच्च स्थानमा पुर्याउनु भयो र तपाईँलाई विशेष गरेर परमेश्वरले त्यो समस्याहरूबाट, बाधाहरूबाट, चुनौतीहरूबाट भएर लैजानुहुन्छ प्रियो। तर पनि तपाईँलाई त्यो समय आउनेछ एक दिन परमेश्वरले तपाईँलाई सबैको बिचमा तपाईँलाई उच्च पार्नुहुनेछ। हस् त, धन्यवाद। यति नै हुन्छ बहिनी, धेरै धन्यवाद छ यो समय दिनुभएको छ। केही उत्साहको कुराहरू, केही आफ्नो जीवनको गवाहहरू राखेर मलाई लाग्छ निश्चय नै मलाई लाग्छ हाम्रो भिडियो कमैले हेर्ला, तर त्यो व्यक्ति जसले हेर्छ त्यो व्यक्ति धेरै नै आशिषित हुनेछ। प्रभुलाई धन्यवाद होस्, यो समय दिनुभयो, यो समयमा यो स्थानमा आइदिनु भएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब हामी यो ठाउँबाट छुटिने पनि छौँ। मलाई आशा छ हरेक हाम्रो जवान जवानी जतिजना व्यक्तिहरूले हेर्दै हुनुहुन्छ यो भिडियो हेरेर निकै उहाँहरू पनि आशिषित हुनेछ। हुन्छ बहिनी, धन्यवाद। जय मसीह। तपाईँलाई पनि जय मसीह दाजु, धन्यवाद। हुन्छ, धन्यवाद छ।